नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरा वास्तवमा नै राम्रो पोखरा बन्ने अभियानमा कसिएको छ। आफैमा अनुपम छ पोखरा। यो अनुपमतालाई अझ सिगार्ने जिम्मा पाएको छ पोखरा महानगरपालिकाले। तर यसमा महानगरको मेहनत मात्र पर्याप्त हुँदैन। यसमा आम पोखरावासीको साथ र सहयोग पनि उत्तिकै आवश्यक छ। अहिले पोखरालाई स्मार्ट सिटी बनाउने अभियान अनुरूप विभिन्न कार्यक्रमको थालनी गरिएको छ। यही क्रममा पोखराको प्रत्येक ओडालाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने प्रयास थालिएको छ, जसमा पोखराका सबै 33 ओडा समावेश छन्। प्राकृतिक सुन्दरताको खानी पोखरामा थोरै मानवीय मेहनत थपिने हो भने पनि पोखराको सौन्दर्यताले थप निखार पाउने निश्चित छ। पोखरा महानगरपालिकामा भएका 33 वटै ओडामा विकासको कार्यक्रम अगाडि बढिरहेका छन्। स्थानीय तहमा हुनुपर्ने सबै विकास निर्माणका कार्य समयमा नै सम्पन्न गर्न महानगर लागि परेको छ भने हरेक ओडाले आफ्नो आफ्नो ओडा स्मार्ट बनाउन ओडाका जनप्रतिनिधिले चासो देखाउँदै आइरहेका छन्। हिजो विकासका साना भन्दा साना आयोजनाका लागि पहुँचभन्दा टाढा रहेका ओडावासीहरू स्थानीय सरकारको अनुभूतिको स्वाद लिइरहेका छन्। आफ्नै ओडाका जनप्रतिनिधिसँग ओडाको भौतिक विकासका बारेमा छलफल गरेर हाते मालो गर्दै अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा पोखरा महानगरपालिका वडा नम्बर 1 मा अहिले रफ्तारका साथ विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। महिला वडा अध्यक्ष भएको यो वडामा विकासका कार्यक्रमले गति लिएसँगै स्थानीयहरू समृद्ध वडा बन्नेमा निश्चिन्त देखिन्छन्। शारदा पराजुली यस वडाकी वडा अध्यक्ष हुनुहुन्छ। उहाँले वडा नम्बर 1 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ। वडाका मुख्य योजनाहरूमा पूर्वाधार निर्माण, जनचेतनाका कार्यक्रमहरू, ज्येष्ठ नागरिक मैत्री कार्यक्रम, युवा मैत्री कार्यक्रम, युवा मैत्री वडा, महिला मैत्री वडा र स्मार्ट महानगरका लागि स्मार्ट नागरिक अभियानको थालनी भएको छ। वडा स्तरका 11 वटा योजना र महानगर स्तरका 3 योजना गरी 14 वटा योजना थालेका छन्। 14 वटा योजनाको कुल लागत 2,12,11,054 रहेको छ। कुल लागत मध्येको 1 करोड महानगरबाट निकासा गर्ने र बाँकी रकम ओडाबाट समन्वय गर्ने पनि ओडाले जनाएको छ। उक्त योजना मध्ये 2 योजना शान्ति मार्ग, बाटो ढलान र प्रहरी शौचालय बनाउने कार्य सम्पन्न भइसकेका छन्। 80% काम भएका योजनाहरू मध्ये कसेरी मार्ग, बाटो ढलान, खानेपानी पाइपलाइन विस्तार, पुल कलभर्ट विस्तार लगायतका काम रहेका छन्। यस्तै भावी योजनाहरू सामाजिक विकास अन्तर्गत स्वास्थ्य शिविर सञ्चालन, संस्कृति प्रवर्धन, ज्येष्ठ नागरिक हातेमालो, आधारभूत शिक्षा, बाल विकास कार्यक्रम, खेलकुदका गतिविधि, क्षमता अभिवृद्धि, सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ। यस्तै आर्थिक विकासमा आय आर्जन, गृहिणी कार्यक्रम गर्ने पनि ओडाले लक्ष्य लिएको छ। पूर्वाधारतर्फ बाटो निर्माणका कार्य, खानेपानीको पाइप विस्तार, नाला ढलान लगायतका कार्य योजना रहेका छन्। वातावरण तथा विपद व्यवस्थापनमा वातावरण संरक्षण तथा विपद व्यवस्थापनलाई मुख्य रूपमा हेरिएको छ। सो विषयमा पोखरा महानगरपालिका वडा नम्बर 1 की वडा अध्यक्ष शारदा पराजुलीले समग्र वडाको विकासमा वडाका हरेक सदस्यले साथ र सहयोग गरेको बताउँदै स्मार्ट पोखरा बन्नका लागि हरेक नागरिक पनि स्मार्ट हुनुपर्ने बताउनुभयो। ओडाले ओडावासी मैत्री कार्यक्रम गर्ने र त्यसमा सबैले अपनत्व ग्रहण गर्न सके मात्र ओडाका हरेक नागरिक लाभान्वित हुने पनि उहाँको प्रस्तुति छ। योजना हाम्रो बाटोमा पहिलो नाली बाटो, फुटपाथ, नाली र फुटपाथ। हजुर, जस्तो यो योजना त वडाले बनाइरहेको छ। योजना बनाए लगत्तै काम सुरु चाहिँ कस्तो भइरहेछ? काम सुरु भइरहेछ कि नै? वडा स्तरीय योजनाहरू लगभग हाम्रा 4 वटा योजनाहरू हाम्रा सम्पन्नमा गइसकेका छन्, मूल्याङ्कनमा गइसकेका छन् भने अब 2 वटा योजनाहरू सुरु हुने तर्खरमा छन्। जस्तो तपाईँहरू अब जस्तो जनतालाई फाइदा हुने कार्य योजनाहरू के गर्नुहुन्छ? हामीले त अब सबै कामहरू, विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरू पनि अब त्यो प्रत्यक्ष लाभ लिने र अनुभूति हुने कुराहरू, अब पूर्वाधारकै कुराहरू भए, योजनाहरू भयो भने हामीले खेलकुद पनि कोर पनि गरिसक्यौँ। हामीले 7 ए साइड फुटबल प्रतियोगिता भनेर अहिले पनि हाम्रो 21, 22, 23 र 24 गते 4 दिन हाम्रो फुटबल प्रतियोगिता छ। यही टुली खेलमा र हामीले गर्भवती महिलाहरूलाई पोषण आहार भनेर बजेट छुट्याएका छौँ। त्यो पनि हामीले हाम्रो वडा नम्बर 1 को यही नागरिक, त्यसपछि बिहा दर्ता भएको र भोटर लिस्टमा नाम भएको मध्येबाट एकजनालाई दिने भनेर हामीले त्यसरी क्राइटेरिया बनाएका छौँ। र शिक्षाको, ज्येष्ठ नागरिक, महिला आय आर्जनमा महिलाहरू सरसफाइमा महिलाहरू भनेर यसरी हामीले बजेटहरू छुट्याएका छौँ। यो स्थानीय तहमा काम गर्न कतिको सहज छ? राम्रै छ। हाम्रो जनताको कामहरू आफ्नो गाउँ टोलमा काम गर्नको लागि हामी तत्पर छौँ र काम पनि पहिलो वर्षमा अलिकति अलमल भयो कि जस्तो भएको थियो, तर अहिले हामीले राम्रैसँग सुरुवात गरिराखेका छौँ। सबै धेरैजसो 70% अब सहयोगै भएको छ, सबैले राम्रो मान्नु भएको छ भने अब काम गर्दै जाँदाखेरि 2-4 जनाले हो, नत्र धेरै जसो हाम्रो सबले सहयोग गर्नुभएको छ। पोखरा स्मार्ट सिटी बन्छ त? पोखरामा स्मार्ट सिटी बनाउनको लागि पूर्वाधार मात्रै बनाएर पनि हुँदैन, किनभने विचारमा सोचमा सकारात्मक सोच हुनुपर्दछ र कसैले गर्न लागेको कुरामा जुन योजनाका साथ हामी काम गर्ने गएका छौँ त्यसमा हामी पनि परिवर्तन हुन आवश्यक छ। जस्तै अब व्यापारीहरू, उद्योगीहरू, मजदुर हैन सबै जो छन् यहाँ बसेका सबैले आफ्नो तर्फबाट प्रयास गरे भने हुन सक्छ, तर राज्यको प्रयासले मात्रै हुन सम्भावना छैन। हामी स्मार्ट सिटीमा बस्ने व्यक्तिहरू हामी नै स्मार्ट हुनु पर्यो र हाम्रो कर्तव्य दायित्व के हो, हामी आफ्नो कर्तव्य दायित्व अधिकार मात्रै होइन, कर्तव्य दायित्वभित्र रहेर आफ्नो जिम्मेवारी वहन गर्यो भने कर्मचारीले कर्मचारीको जिम्मेवारी वहन गर्ने, हामी जनप्रतिनिधिले जनप्रतिनिधिको जिम्मेवारी वहन गरेर यहाँ बस्ने जनताहरूले पनि आफ्नो कर्तव्य दायित्वभित्र रहेर हामीले काम गऱ्यौँ भने हामीले स्मार्ट सिटी बनाउन गाह्रो छैन, तर एकल प्रयासले त केही हुँदैन। जस्तो स्मार्ट सिटीको जुन कुरा आइरहेको बेला छ, स्मार्ट सिटीलाई सहयोग पुर्याउन वडा नम्बर 1 ले गरेका कार्यक्रम कामहरु के छ त्यो पनि अलिकति खुलाइदिनुस् न। पूर्वाधारका कामहरु हामीले गर्दै छौं, जनचेतनाका कामहरु, बालबालिकाका काम, बालबालिकाहरूले के रुचाउनुहुन्छ उहाँहरुसँग बसेर कार्यक्रम बनाउने, ज्येष्ठ नागरिकहरूलाई पनि सम्मानका साथ हामीले कार्यक्रम गर्ने, युवाहरूलाई प्रोत्साहन दिनको लागि फुटबल प्रतियोगिता नि हामीले पोहोरदेखि सुरु गरिसकेका छौं। यो दोस्रो वर्ष हो भने यहाँ अब विकास निर्माणका लागि देखेर उद्योगमा पनि अब हामी कसरी लगानी गर्ने र हामीले पनि सहयोग गर्ने र जनताबाट आएका र हाम्रा युवाहरूलाई पनि तालिम दिनको लागि यो इलेक्ट्रोनिक तालिम हुन्छ, प्लम्बिङको तालिम, हाउस वेयरिङको तालिमदेखि लिएर अब सामान्यतया अहिले हाम्रो महिलाहरूमा आएको यो सशक्तिकरण सम्बन्धी र विपन्न वर्गलाई आएकोमा हामीहरूले अहिले कटाई सिलाइ बुनाइ तालिम गर्ने हाम्रो लक्ष्य रहेको छ र त्यो हामी वडालाई समूहलाई दिनभन्दा पनि वडा नम्बर 1 ले आयोजना गरेर त्यो कार्यक्रम सम्पन्न गर्ने र कम्तीमा पनि एक वर्षमा 5 जनाले भए पनि आफैले रोजगारी गरेर आफ्नो जीवन निर्वाह गरून् भन्ने हाम्रो उद्देश्य छ। पोखरा महानगरपालिका वडा नम्बर 1 मा अहिले विकासले गति लिएको छ। वडा नम्बर 1 भित्र रहेका सरकारी सम्पत्तिको संरक्षणका लागि पनि छुट्टै चासो राखेको छ। साँघुरो बाटो फराकिलो बनाउने, फुटपाथ व्यवस्थापन गर्ने लगायतका कुरामा पनि जनप्रतिनिधिहरू जागरुक देखिएका छन्। यसरी पोखराका हरेक वडामा विकासका काम द्रुत गतिमा अगाडि बढे भने पोखरा महानगरपालिका छुट्टै स्मार्ट महानगरपालिका बन्नेमा दुई मत छैन। यसका लागि स्थानीय सरकार, जनता र जनप्रतिनिधि सबैको चासो, साथ र सहयोग हातेमालो आवश्यक देखिन्छ। हाम्रो पोखरा राम्रो पोखराको प्रसंग बाँकी नै छ। यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। पोखराको शिरबाट प्रवेश गरेर पेट हुँदै बगेकी सेती नदीलाई पोखराकी गंगा पनि भनेर सम्बोधन गर्ने गरिन्छ। अलौकिक र रहस्यमय रूपमा बग्दै आएकी सेतीको आध्यात्मिक महत्व बोकेको नदी पनि हो। सेती नदीमा यही आस्था बोकेर पुग्ने नेपाली र भारतीय नागरिकहरू धार्मिक भावले अवलोकन तथा दर्शन गर्ने गर्दछन् भने पश्चिम मुलुकका नागरिकहरू भने सेतीको अलौकिकता अवलोकन गर्न पुग्दछन्। यी सेती नदीको खोजमा दैनिक सयौं पर्यटकहरू पुग्ने गरेका छन्। पोखराको आकर्षणको यो महत्वपूर्ण पक्ष सेती नदीको खोजलाई दूध गंगा नामले पनि सम्बोधन गर्ने गरिन्छ। पूजाआजा तथा आध्यात्मिक कार्यका लागि पनि पवित्र मानिने सेती नदीको पानीले पापबाट मानवलाई मुक्त गर्ने विश्वास पनि गरिन्छ। यो रिपोर्ट सुंदर नगरी पोखरामा रहेका पर्यटकीय स्थलहरूमध्ये सेती नदीको खोज पनि एक हो। दैनिक हजारौं आवत जावत हुने यो स्थानमा देश विदेशबाट पर्यटकको ओइरो लाग्ने गर्दछ। पोखरा महानगरपालिका वडा नम्बर 16 द्वीप स्थित यो सेती खोलाको खोज अर्थात गर्जलाई दूध गंगा नामले पनि चिनिन्छ। पोखराका मुख्य पर्यटकीय स्थलमध्येको एक गन्तव्य यो सेती खोज पनि रहेको पोखरामा घुम्न आउनेहरूले बताउने गरेका छन्। पोखराको महेन्द्र पुलबाट 2 किलोमिटर उत्तर पर्ने यो सेती गर्जलाई निकै नै महत्त्वका हिसाबले हेर्ने गरिएको छ। हिन्दू धर्मावलम्बीहरूले सेती खोलालाई पवित्र जलको रूपमा लिने गरेका छन्। सेतीमा बगेको पानीले स्नान गर्नाले पापमुक्त भई स्वर्गको वास हुन्छ भन्ने भनाइ छ भने पूजाआजा गर्दा भगवानलाई चढाउन पनि सेतीको जल प्रयोगमा ल्याउने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले सेतीको जल मुक्तिनाथदेखि आएको पवित्र जलको रूपमा लिएका छन्। सेती गर्जबाट सेती नदीलाई नजिकबाट नियाल्न सकिन्छ। न्यूनतम रकम प्रवेश शुल्क तिरेपछि यो स्थानको अवलोकन गर्न सकिन्छ। विद्यार्थीका लागि 10, सामान्य नेपाली नागरिकका लागि 15 र विदेशीका लागि रु 50 प्रवेश शुल्क लिने गरिएको छ। गेटको भित्री भागमा सानो बगैँचा रहेको छ जहाँ पर्यटकहरू बस्ने ठाउँको व्यवस्था पनि गरिएको छ। 2014 सालमा चीनले बनाएको यो धार्मिक पर्यटकीय स्थल बिहान 7 बजे खुल्ने गर्छ भने बेलुका 5:30 बजे बन्द हुने गर्छ। विद्यार्थीहरू प्राय गरेर शैक्षिक भ्रमणका लागि यो स्थानमा आउने गर्दछन्। नेपालका विभिन्न स्थानबाट यो ठाउँ घुम्न आउनेहरूको संख्या बढिरहेको छ। नेपाली नागरिक छोडेर अन्य देशका पर्यटकमा सबैभन्दा धेरै भारतीय मूलका नागरिक यो ठाउँमा आउने गर्दछन्। तेस्रो मुलुकका नागरिकको पनि यहाँ आगमन हुने भए तापनि बढी मात्रामा भारतीयहरू आउने गरेको यहाँका सरोकारवाला मध्येका एकजनाले बताउँछन्। असोज र कार्तिकलाई यहाँ मुख्य सिजनका रूपमा लिने गरिएको छ। सिजनका बेला यहाँ दैनिक 4,000 देखि 5,000 पर्यटक अवलोकनका लागि आउने गर्दछन् भने अन्य समयमा 1-2,000 पर्यटक दैनिक यहाँ आउने गरेको तथ्याङ्क रहेको छ। यहाँको पानी मुक्तिनाथदेखि आउने भएका कारण यहाँ बग्ने पानीलाई स्वच्छ मान्ने गरिन्छ। सिडीबाट तल झरेर नजिकबाट सेती नदीको पानी तथा खोज हेर्न सकिन्छ। भारतीय पर्यटकहरू हिन्दू धर्म मान्ने भएका कारण सेतीको पानी हेर्न आउने गरेका छन् भने अन्य तेस्रो देशका नागरिकहरू खोज हेर्न आउने गरेका छन्। यस क्षेत्रमा नागको मूर्ति पनि स्थापना गरिएको छ। पूजा गर्नका लागि मूर्ति राखेर मन्दिर पनि स्थापना गरिएको छ। यो स्थानलाई पोखराका अन्य धार्मिक पर्यटकीय स्थलहरू जस्तै केदारेश्वर मन्दिर, महेन्द्र गुफा, ताल बाराही मन्दिर जसरी नै विशेष महत्त्वका साथ पोखराका पर्यटन व्यवसायी तथा पोखरा महानगरपालिकाले छुट्याएको छ। पोखरा घुम्न आउने जो कोही पनि यो स्थानमा पुगेर मात्रै फर्कने गरेको स्थानीयको विश्वास रहेको छ। पोखरा महानगरले यो स्थानलाई आफ्नो आम्दानीको रूपमा अगाडि सारेको छ। प्रत्येक 2-2 वर्षमा यो गर्जको ठेक्का आह्वान गरिन्छ। 2 वर्षको 40 लाखमा यो स्थान महानगरले स्थानीयलाई ठेक्कामा दिने गरेको छ। प्रतिवर्ष 20 लाख दिएर चलाइने यो ठाउँको ठेक्का प्रक्रियामा बढी बढाउ हुने गर्दछ। यसरी पोखराको यो धार्मिक पर्यटकीय स्थल सेती गर्ज अर्थात् सेती खोजलाई पोखरा महानगरपालिकाले संरक्षण गर्दै आएको छ। यसको व्यवस्थापनमा महानगरपालिका अझ बढी जिम्मेवार रहेको छ। पोखरामा भएका हरेक पर्यटकीय गन्तव्यहरूमा पोखरा महानगरपालिका संवेदनशील रहेकाले पोखरा निकट भविष्यमा नेपालकै पर्यटकीय नगरीका रूपमा पहिलो स्थानमा रहने कुरामा दुईमत छैन। व्यस्त र मस्त पोखरामा लाग्ने भीडलाई जहिले पनि खड्किने पक्ष भनेको सार्वजनिक शौचालय नै हो। आफैमा वैभवशाली यो शहरमा दैनिक हजारौं मानिसको ओहोर दोहोर हुने गर्छ भने आन्तरिक तथा बाह्य पर्यटकको उपस्थिति पनि उत्तिकै हुने गर्छ। तर सार्वजनिक शौचालयको अभावमा यो शहरमा धेरै पर्यटकले शास्ति भोग्दै आएका छन्। शौचालयको अभावमा पर्यटक तथा बटुवाले जथाभावी प्रयोग गर्दा पोखरा दुर्गन्धित पनि बन्दै गएको छ। तर अब पोखराको यो अभावलाई हटाउन महानगर अघि सरेको छ। उसले ई टोयलेट सम्मको परिकल्पना पनि अघि सारेर अब पोखराको यो दुर्गन्धित पक्ष पनि हट्ने विश्वास गरिएको छ। एक रिपोर्ट। कास्की जिल्ला खुल्ला दिशामुक्त क्षेत्र भएको लामो समय बितिसक्दा पनि सार्वजनिक शौचालय नहुँदा पर्यटक एवं आम सर्वसाधारणले शास्ति भोग्नु परेको छ। घोषणा गर्ने काममा हतार गरे पनि नियमन गर्ने कार्यमा सम्बन्धित कसैको पनि ध्यान थिएन। कागजी दस्तावेजमा मात्र सीमित रहेको खुल्ला दिशामुक्त क्षेत्रलाई पोखराका मेयर मानबहादुर जीसीले व्यवहार त उतार्ने भएका छन्। पोखरामा बाटोमा हिँड्ने बटुवा हुन् या पर्यटक। सार्वजनिक शौचालय नहुँदा समस्यामा पर्ने गरेका धेरै उदाहरण सुनिँदै आएको छ। सार्वजनिक शौचालयको अभावमा बटुवाले खुल्ला स्थानमा शौच गरिदिनाले महानगरपालिका दुर्गन्धित बन्दै आएको छ। बस पार्क लगायत क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गर्न नसक्दा पोखरा कुरूप बन्ने अवस्था आएसँगै महानगरपालिकाका मेयर मानबहादुर जीसीले यी शौचालयको अवधारणा महसुस गरेर यो अभियान सुरु गर्न लागिएको छ। सार्वजनिक शौचालय नहुँदा महानगर सिधै विवादित बन्दै गएको लामो समयपछि महानगरले पोखराका 8 मुख्य स्थानमा सार्वजनिक शौचालयको अवधारणा अगाडि बढाएको छ। पोखराको मुख्य बजार क्षेत्रमा शौचालय निर्माण हुनेछन्। केही ठाउँमा निर्माणको काम अगाडि बढिसकेको र केही ठाउँमा जग्गा प्राप्त गर्न कठिन भएका कारण काम सहज रूपमा अगाडि बढ्न नसकेको महानगरको भनाइरहेको छ। जग्गा प्राप्त हुन साथ शौचालय निर्माणको काम छिट्टै अगाडि बढ्ने महानगरले जनाएको छ। पोखराको पृथ्वी चोक, सृजना चोक, हरि चोक, हल्लन चोक, शहीद चोक, बिरौटा चोक, महेन्द्र पुल, चिप्ले ढुङ्गा लगायतका मुख्य स्थानहरूमा निर्माण हुन लागेका यी शौचालय सेवा सुविधा सम्पन्न एवं अपाङ्ग मैत्री शौचालय हुनेछन्। महानगरभित्र शौचालय अभाव भएका कारण शौचालय निर्माणको कामलाई अगाडि बढाइएको र यी शौचालयले सफा शहर हाम्रो शहर निर्माणमा ठूलो भूमिका खेल्ने महानगरपालिकाका मेयर मानबहादुर जीसीको विश्वास रहेको छ। मानिसको भीडभाड बढी हुने स्थानमा शौचालयको आवश्यकता धेरै परेको हुनाले पहिलो प्राथमिकता सो स्थानमा दिने पनि उहाँको भनाइ छ। पोखराका मुख्य चोकहरूमा शौचालय निर्माणको लागि टेन्डर प्रक्रिया अगाडि बढाइएको र यही आर्थिक वर्षभित्र शौचालय निर्माण कार्य सम्पन्न गरी प्रयोगमा ल्याइने पनि उहाँको विश्वास छ। यो जुन मानवहरूले विभिन्न ठाउँहरूमा स्मार्ट टोयलेट जुन निर्माण गर्नुभएको छ कस्तो खालको त्यो अलिकति पनि हैन, यो अहिले महानगरपालिकाले हाम्रो महानगरपालिकाभित्र सार्वजनिक शौचालयहरूको चाहिँ अभाव भएको कारणले अहिले हामीले स्मार्ट भन्नाले त्यसलाई चाहिँ कोइन सिराएर प्रयोग गर्न सक्ने भनेर एउटा स्मार्ट खालको चाहिँ टोयलेटको निर्माण गर्न 4 वा 5 वटा त्यो हामीले टेन्डर गरिसकेका छौँ र त्यहाँ विभिन्न ठाउँमा अब पहिलो प्रायोरिटी जहाँ जमिन छ र जहाँ चाहिँ मान्छेहरूको जनघनत्व बढी हुन्छ, मान्छेलाई सेवा सुविधा बढी हुन्छ, ती ठाउँहरूमा अहिले 5 वटा गर्छौँ। अनि बिस्तारै अब विभिन्न ठाउँहरूमा बनाएर जाने महानगरपालिकाको योजना भएको कारणले हामीले त्यसलाई अगाडि बढाइरहेको होइन। मानवको कुन कुन ठाउँमा यो अहिले सिर्जना चोक, सिधा पृथ्वी चोक, सिर्जना चोक र शहीद चोक, त्यस पहाडी गएर हामी हल्लन चोक र लगायत केही ठाउँहरूमा छन्। सो यो दिशामुक्त क्षेत्र भएको लामो समय भइसकेपछि जुन टोयलेट निर्माण कार्यलाई अगाडि बढाइँदैछ यसको निर्माण मात्रै हुन्छ कि कार्य होइन, यसलाई व्यवस्थापन गरेर सञ्चालन विधिलाई पनि व्यवस्थित बनाएर कम्ती अनि सफा सहर राम्रो सहर बनाएर लिएर जानु यसले धेरै धेरै ठुलो सहयोग पुर्याउँछ भन्ने अब यो कहिलेदेखि काम सुरु हुन्छ? अनि टेन्डर भइसक्यो, अब लगभग 10-8 दिनमा चाहिँ टेन्डर खुल्छ। खुलिसकेपछि अनि सम्झौताहरू काम सुरु हुन्छ। यो आर्थिक वर्षमा सकिन्छ। मान्छेहरूले यसलाई कहिलेबाट प्रयोग गर्न पाउनुहुन्छ? होइन, यही आर्थिक वर्षबाट सकिन्छ र अर्को आउने आर्थिक वर्षको सुरुमा नै प्रयोग गर्न पाउँछ। देशका प्रमुख शहरहरूका मुख्य स्थानहरूमा पनि कहीँ कतै सार्वजनिक शौचालय देखिँदैनन्। यो समयमा पोखरामा बन्न लागेका शौचालयले पूरै राष्ट्रभर सन्देश जानेछ भने पोखराको सुन्दरतामा नयाँ आयाम ल्याउने विश्वास गर्न सकिन्छ। पोखरामा बन्न लागेका शौचालयको लागत महानगरपालिकाले तय गरेको छ। 1 करोड महानगरपालिकाले उपलब्ध गराउनेछ भने प्रदेश सरकारले 50 लाख रुपैयाँ शौचालय निर्माणका लागि खर्च गर्नेछ। आवश्यक परेको खण्डमा महानगरपालिकाले बजेट थपघट गर्ने पोखरा महानगरपालिकाका शहरी पूर्वाधार महाशाखाका सीडीई इन्जिनियर सुभियत खड्काले बताउनुभयो। यसपालि पोखरा महानगरपालिका अन्तर्गत सार्वजनिक स्थलहरूमा चाहिँ शौचालय निर्माण गर्नुपर्छ भन्ने अलिकति हामीसँग पहिलादेखिबाट नै नभएको र सार्वजनिक शौचालय बनाउनुपर्छ भन्ने आवश्यकता महसुस गरेर हामीले पोखरा महानगरका 7-8 वटा ठाउँमा हामीले चाहिँ पब्लिक शौचालय निर्माणको कार्य अगाडि बढाएको छौँ। यो पब्लिक शौचालय भन्ने बित्तिकै अलिकति यो भित्री बजार एरियामा स्पेस ठ्याक्कै मान्छेहरूले अलिकति अभाइलेबल नहुने अनि सार्वजनिक ठाउँमा बनाएपछि अब फोहोर हुन्छ भन्ने हिसाबको यो कन्सेप्टले चाहिँ हामीलाई जग्गा प्राप्ति गर्न अलिकति गाह्रो भइरहेको अवस्था हो। तैपनि हामीले चाहिँ कोर सिटी एरियाभित्र 3 ठाउँमा चाहिँ कोर सिटी एरियामा 3टा शौचालयको निर्माण कार्यको लागि हामीले चाहिँ बोलपत्र प्रक्रियामा टेन्डर प्रक्रियामा अगाडि लगिसकेका छौँ। जस अन्तर्गत हल्लन चोकमा हामीले चाहिँ टेन्डर हल्लन चोक, हरि चोकमा र हजुरको शहीद चोक 3 ठाउँमा चाहिँ हामीले यो चाहिँ बोलपत्रको माध्यमबाट टेन्डरको माध्यमबाट खरिद गर्ने भनेर 45-50 लाखसम्मको टोटल इस्टिमेट राखेर 3 ठाउँमा हामीले चाहिँ टेन्डरमा गइसकेका छ। त्यो बाहेक चाहिँ केही अन्य सार्वजनिक स्थलहरू, पिकनिक स्थलहरू, कतिपय अन्य बजार एरियामा पनि अन्य 3 ठाउँमा पनि हामीले चाहिँ गर्ने भनेर सायद आजभोलिमा त्यसको टेन्डर बाहिर जान्छ, पत्रिकामा जान्छ र त्यो पनि हामीले तयारी गरिरहेको छौँ। र साथसाथै अन्य ठाउँमा पनि अब आवश्यकता अनुसार र स्पेस एभाइलेबल भएसम्म चाहिँ हामीले निर्माण कार्यको प्रक्रिया अगाडि लगिरहेका छौँ। त्यसको कुल लागत कति होला? अब जति 7-8 ठाउँमा निर्माण हुँदैछ शौचालय त्यसको कुल लागत चाहिँ कति होला? अब यसमा यस्तो छ, अहिले तत्काललाई चाहिँ 1 करोड रुपियाँ महानगरको तर्फबाट हामीले विनियोजन गरेका छौँ। सँगसँगै प्रदेश सरकारले पनि यसमा हामीसँग सहकार्य गर्ने भनेर हामीले एउटा समझदारी गरेका छौं र 50 लाख प्रदेश सरकारको तर्फबाट गरेर 1,50 लाखमा चाहिँ यो सालको हामी काम सुरु गर्नला हो। अनि त्यो बाहेक पनि अब आवश्यकता अनुसार पर्यो भने चाहिँ महानगरले चाहिँ आफ्नो स्रोतबाट थप गरेर पनि बनाउन सक्ने अवस्था छ र तत्काल यो आर्थिक वर्षमा चाहिँ 1.5 करोड रुपैयाँ चाहिँ हाम्रो विनियोजित बजेट हो। जस्तै दिशा मुक्त क्षेत्र घोषणा भएको लामो समयपछि शौचालय निर्माणको कुरा जुनतिर ध्यान गइरहेको छ, त्यसो महानगरले यसको शौचालय निर्माण मात्रै गर्ने हो कि यसको पछिको अब शौचालय निर्माण पछिका त्यो कार्यहरूलाई पनि ध्यान दिन्छ? अब यो दुईटा कुरा भयो। अब तत्कालीन अवस्थामा खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने बेलामा पनि अब यो कुराहरू त्यही बेलाबाट सुरु हुनुपर्ने चिजहरू हो वास्तवमा, नभए पनि ढिले भए पनि हामीले यो चिजलाई सुरु गरेका छौँ र यसको निर्माण त्यति ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। तपाईले भने जस्तो यसको सञ्चालन ठुलो कुरा हो। भोलि दिगो हिसाबले यो चिजहरू कसरी सञ्चालन हुनसक्छ अथवा सर्टेन आयमूलक क्षेत्र कसरी हुनसक्छ, जनतालाई सेवा पनि होस्, त्यसबाट सर्टेन आय आमदानी लिएर कम्तीमा त्यसको आफ्नो सिस्टम रन गर्नलाई मात्रै पुग्ने पनि तपाईको इन्कम जेनेरेट गर्न सकियो भने त्यसको दीर्घकालीन सञ्चालनमा चाहिँ धेरै फरक पर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले हामी बनाउँदैछौँ र सँगसँगै यसको सञ्चालनको मोडल के हुने भन्ने विषयमा पनि हामीले छलफल गरिरहेछौँ र अहिलेसम्म हाम्रो टेन्टेटिभ मनस्थिति के हो भन्दा अब हामीले आफैले म्यानेज गर्नुभन्दा पनि प्राइभेट सेक्टरलाई चाहिँ हामीले म्यानेज गर्न दिएर त्यो हिसाबले त्यहाँबाट राजस्व पनि प्राप्त गर्ने र त्यसको सरसफाइ मर्मत सम्हारका कुराहरू पनि त्यसरी नै व्यवस्थापन गर्नुपर्छ भनेर हामी लगाइरहेको अवस्था हो। जस्तो यसको काम चाहिँ अब जुन हजुरले 2-3 ठाउँको टेन्डरको कुरा त गर्नु नै भयो, अब पुरै काम कहिलेबाट सुरु हुन्छ र यो कहिलेबाट प्रयोगमा आउँछ अनि यो टोयलेट कस्तो खालको छन् यसका सेवा सुविधाहरू? ओके ओके, यसमा हामीले मेन सहरी सडकमा बन्ने जति पनि यो सार्वजनिक शौचालयहरू छन् यिनलाई चाहिँ अपाङ्ग मैत्रीको हिसाबले लैजानुपर्छ है भनेर मुख्य सडकहरूमा चाहिँ हामीले यो बजार क्षेत्रभित्र स्पेस उपलब्ध भएसम्म, किनभने अब यो अपाङ्ग मैत्री संरचना अन्य संरचनाहरू बनाउने बेलामा एक त टोयलेटको स्पेसै पनि बढी चाहियो, अर्को त ऱ्याम्प लगायतका विभिन्न संरचनाहरू राख्दाखेरि अलिकति स्पेस अपुग हुने जस्तो देखिन्छ। तैपनि हामीले स्पेस खोजेर मुख्य सडक बजार एरियाभित्र बनेको शौचालयमा चाहिँ अपाङ्ग मैत्री संरचनाहरू राखेर त्यसलाई छुट्टै स्पेस दिएर र त्यो भित्र पनि भौतिक संरचनाहरू के कस्तो हुनुपर्ने भन्ने कुराहरू समेत विचार गरेर हामीले चाहिँ अगाडि बढाएको छौँ। सो अब यसको सञ्चालन कहिलेबाट आउला, कहिलेबाट अब यस्तो छ अब हाम्रो इस्टिमेट अनुसार भन्नुहुन्छ भने चाहिँ यो आर्थिक वर्षभित्रमा यी सबै संरचनाहरू निर्माण सम्पन्न गरिसक्नुपर्ने भनेर हामीले चाहिँ टेन्डर निकाले हो होइन। र अब अझै पनि हामीसँग सफिसियन्ट टाइम रहेको हिसाबले यो आर्थिक वर्षभित्रमा यो मैले हजुरलाई योभन्दा अगाडि भनिसकेका सबै टोयलेटहरू निर्माण सम्पन्न हुन्छन्। शौचालय निर्माणसँगै यसको व्यवस्थापन र सरसफाइमा विशेष ध्यान राखिने पनि खड्काले बताउनुभयो। शौचालय सञ्चालनमा आएपछि यसको आम्दानीबाट रेखदेखका लागि खर्च गरिने पनि उहाँको भनाइरहेको छ। पोखरा महानगरपालिकाले गर्न लागेको यो काम अगाडि बढिसकेको र अब छिट्टै टेन्डरका लागि आह्वान गरिनेछ। 4-5 ठाउँका शौचालय निर्माणका लागि टेन्डरको प्रक्रिया अगाडि बढिसकेको पनि जनाइएको छ। यसरी पोखरा अथवा कास्की जिल्लालाई खुला दिशामुक्त घोषणा भएको लामो समयपछि पोखरामा यी शौचालय निर्माण हुने भएकोमा सम्पूर्ण पोखरेली खुसी देखिन्छन्। पोखरा अब साँच्चै खुला दिशामुक्त क्षेत्र घोषणा हुने भएको छ। पोखराका बाटामा हिँड्ने बटुवाले अब शौच गर्नका लागि सडकका पेटी, पर्खाल र झ्याङ खोजेर हिँडिरहनु नपर्ने भएको छ। पोखरा महानगरपालिकाको यो कार्यले सफा सहर बन्ने निश्चित भएको छ। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।